स्वागत छ। प्रार्थना गरी सुरु गरौँ। महान परमेश्वर, हामी तपाईलाई धन्यवाद दिन चाहन्छौँ यो दिनको लागि अनि जुन समय हामीलाई दिनुभएको छ तपाईका अद्भुत कुराहरू सिक्नको लागि। यो कक्षामा नयाँ गरी फेरि पनि हामीलाई ल्याउनु भएको छ नयाँ सत्रमा। प्रभु, हामी धन्यवाद दिन्छौँ र जुन विषयमा हामी सिक्न गइरहेका छौँ हामीलाई सहायता गर्नुहोस्, डोर्याउनुहोस्। क्लास अवधिभर प्रभु हाम्रो साथमा भएर हामीलाई साँच्चै नै प्रभु तपाईको मार्गनिर्देशन र भरिपुरीमा हामीलाई डोर्याउनुहोस्। धन्यवाद दिन्छौँ सबै कुराको लागि, माग्छौँ प्रभु यीशु ख्रीष्टको नाममा, आमेन। हुन्छ, यहाँहरू सबैलाई स्वागत छ यो नयाँ सत्रमा, नयाँ सेमिस्टरमा। अनि जुन कक्षाहरू हामी सुरु गरिराखेका छौँ हिजोबाट सुरु भएको छ र आज दोस्रो दिन। अनि हामी कुन विषयमा पढ्दैछौँ भन्ने यहाँहरूलाई थाहा छ होला, हैन? कुन विषयमा पढ्दैछौँ हामी? आधारभूत सत्यता भाग 2 भन्ने विषयमा हामी पढ्दैछौँ र त्यो विषय अन्तर्गत धेरै कुराहरू छन् र त्यसमध्येमा हामी आज चाहिँ मण्डलीको अर्थात् स्थानीय मण्डलीको महत्त्वको बारेमा पढ्नेछौँ। स्थानीय मण्डलीको महत्त्वको विषयमा हामी हेर्नेछौँ। धेरै शीर्षकहरूमा हामी हेर्छौँ, यसभित्र धेरै पाठहरू छन्। त्यसमध्येमा पहिलो पाठ चाहिँ हामी स्थानीय मण्डलीको महत्त्वको विषयमा हेर्नेछौँ। र यो कक्षा जहाँसम्म लाग्छ धेरैजनाले पहिलोचोटि लिनुभएको त होइन होला, कतिजनालाई पहिलोचोटि छ र धेरैजनाले लिइसक्नु पनि भएको छ। जे होस्, अनि तपाईँहरूलाई स्वागत छ यो कक्षामा। र हाम्रो यहाँ भाइ हुनुहुन्छ अनि पहिलोचोटि बाइबल कलेजमा बाइबल कक्षामा हिजोदेखि, उहाँलाई पनि एकदम स्वागत छ। एकले अर्कालाई चाहिँ ताली बजाएर चाहिँ हामी स्वागत गरौँ न, होइन? कति अद्भुत कुरा हो सँगै बसेर सिक्न पाउनु, होइन? अनि परमेश्वरलाई धन्यवाद होस्। र हामी स्थानीय मण्डलीको महत्त्व भन्ने विषयमा आज हेर्छौँ। र पास्टर बुवाले हिजो चर्च प्लान्टिङ, मण्डली स्थापना भन्ने विषयलाई सुरु गर्दै गर्दा पनि यो पाठमा धेरै कुराहरू उहाँले बताइसक्नु भएको छ, धेरै कुराहरू बताइसक्नु भएको छ। र आज हामी उस्तै जस्तो भए तापनि यसको महत्त्वको विषयमा हामी हेर्नेछौँ, महत्त्वको विषयमा। अनि परिचयबाट सुरु गर्दा चाहिँ यीशु ख्रीष्टले चाहिँ स्वर्ग जानुभए पछाडि उहाँ चाहिँ यस धरतीमा आउनुभयो, किन आउनुभयो भन्ने कुरा हामीलाई थाहा छ। हामी बाइबल कक्षामा भएका विद्यार्थीहरू, लिडरहरू, होइन, मिसनरीहरू भएको कारणले गर्दाखेरि हामीलाई थाहा छ उहाँ किन आउनुभयो, उहाँ किन मर्नुभयो, उहाँ किन बौरी उठ्नुभयो भन्ने विषयमा। अनि उहाँ स्वर्ग जानुभयो र फेरि लिन आउँदै हुनुहुन्छ। त्यसैले स्वर्ग जानुभएपछि उहाँले गर्न लाग्नुभएको सबैभन्दा महत्त्वपूर्ण सेवाको बारेमा चाहिँ आफ्ना चेलाहरूलाई चाहिँ उहाँले बताउँदै हुनुहुन्थ्यो, होइन? स्वर्ग जानुभएपछि अर्थात् अब स्वर्ग जाँदैछु म, तिमीहरू यो संसारमा हुनेछौ मेरो प्रतिनिधिको रूपमा। अब तिमीहरूलाई चाहिँ तिमीहरूले गर्न चाहिँ सबैभन्दा, तिमीहरूको लागि मैले दिने सबैभन्दा महत्त्वपूर्ण सेवा चाहिँ यस्तो हुनेछ भनेर उहाँले बताउँदै हुनुहुन्थ्यो। मत्ती 16:18 पदमा हामीले थाहा छ कतिलाई, यसलाई हामी पढ्न सक्छौँ। मत्ती 16 अध्यायको 18 पदलाई यो कुरा चाहिँ उहाँले म स्वर्ग गए पछाडि अब मैले गर्न लागेको काम तिमीहरूद्वारा चाहिँ यो हो भनेर उहाँले भन्दै हुनुहुन्थ्यो। मत्ती 16:18 पद। यहाँ पत्रुसलाई, विशेष गरी पत्रुसले जुन प्रकारको अङ्गीकार गरेको छ, स्वीकार गरेको छ यीशु ख्रीष्टलाई, त्यस पछाडि चाहिँ प्रभुले भन्दै हुनुहुन्छ 16 पद, विशेष 18 पदलाई हामी पढ्नेछौँ। 16 पददेखि नि अझै 13 पददेखि पनि हामी पढ्न सक्छौँ, तर 18 पदमा हेऱ्यौँ भने चाहिँ अनि म पनि तिमीलाई भन्दछु तिमी पत्रुस हौ। जब पत्रुसले यीशु ख्रीष्टलाई तपाईँ जीवित परमेश्वरका ख्रीष्ट हुनुहुन्छ, मसीह हुनुहुन्छ, मसाह हुनुहुन्छ भनेर स्वीकार गरिसके पछाडि प्रभुले भन्दै हुनुहुन्थ्यो अब गर्न लाग्नु भएको कुरा, होइन, अब निकट भविष्यमा गर्न लाग्नु भएको कुरा चाहिँ पत्रुसलाई यहाँ बताउँदै हुनुहुन्छ कि कसरी भन्दै हुनुहुन्छ भने अनि म पनि तिमीलाई भन्दछु तिमी पत्रुस हौ र यस चट्टानमाथि म आफ्नो मण्डली बनाउने छु अनि नरकका ढोकाहरू यसमाथि विजय हुने छैनन्। नरकका ढोकाहरू यसमाथि विजय हुने छैन। अनि योभन्दा अगाडि चाहिँ के हो त भन्दा म पनि तिमीलाई भन्दछु तिमी पत्रुस हौ, यस चट्टानमाथि चाहिँ म मेरो मण्डली भन्नुहुन्छ, होइन? उहाँले म मेरो मण्डली। अनि पास्टर शिवेलीले भन्नुहुन्थ्यो यदि कसैले मेरो मण्डली भन्छ कुनै व्यक्तिले भनेदेखि चाहिँ हरिबहादुरको मण्डली, रामबहादुरको मण्डली, श्यामबहादुरको मण्डली, होइन, हर्के बिर्खे तिर्खे जो, होइन, कुनै पनि नामको यदि मण्डली कसैले मेरो हो भन्छ भने चाहिँ त्यो चाहिँ के हो भन्दा त्यो चाहिँ उसको हातमा
हात देखाउनुहोस् भनेर भन्नु अरे होइन। अनि त्यो हातमा किला ठोकेको छ कि छैन, पाउमा काँटी ठोकेको छ छैन उसको, अनि कोखामा भाला छ कि छैन, अनि यो कुराहरू चाहिँ कसैले पनि भन्न मिल्दैन। मण्डली चाहिँ कसको हो त? ख्रिस्टको हो, यीशु ख्रिस्टको हो मण्डली। अनि मण्डली यति पवित्र शब्द, हेर्नुहोस् त, यति पवित्र शब्द, किनभने पवित्र पारिएकाहरूको, बोलाइएकाहरूको एउटा समूह हो, यीशु ख्रिस्टले धोइएकाहरूको समूह हो, जमात हो मण्डली। अनि यो मण्डली चाहिँ कसको? यीशु ख्रिस्टको। मण्डली चाहिँ दुलै हो, अनि यो चाहिँ यीशु ख्रिस्टको हो। उहाँ चाहिँ दुलहा हुनुहुन्छ र उहाँले मगनी गरेर जानुभएको छ र उहाँ विवाह गर्नको निम्ति आउँदै हुनुहुन्छ। जब र्याप्चर हुन्छ, उहाँ बादलमा देखा पर्नुहुन्छ, आकाशमा देखा पर्नुहुन्छ, तब मण्डली उठाइ लगिन्छ, अर्थात् विवाह हुन्छ। अनि यो चाहिँ अत्यन्तै राम्रो कुरा हो। त्यसैले गर्दाखेरि चाहिँ म मेरो मण्डली भन्नुहुन्छ उहाँले, म मेरो मण्डली। धेरैचोटि चाहिँ यो शब्दलाई हामीले भुलेर कतिजनाले, विश्वासीहरूले पनि भन्ने गर्छन्, अनि कतिजनाले पास्टरहरूले पनि भन्ने गर्छन्, म मेरो मण्डलीमा चाहिँ यो खालको व्यवहार, यो खालको तरिका, यो खालको नियम, यो खालको कुरा चाहिँ मन पराउँदिनँ, म मेरो मण्डलीमा भन्नुहुन्छ उहाँले। मेरो मण्डली होइन, क्रिस्टको मण्डली होइन। यसरी हामीले बुझ्नुपर्ने हुन्छ होइन। म जस्तै मूलपानीमा छु भने त्यो हरिको मण्डली भन्ने कुरा आउँदैन होइन। भक्तपुरमा भएको एउटा मण्डलीलाई त्यहाँ फलानु बहादुरको मण्डली भन्न मिल्दैन, ललितपुरमा भएको अर्को मण्डलीलाई यस्तो भन्नु। त्यो एउटा भवन हो, त्यहाँ एउटा परमेश्वरका मानिसहरू सङ्गति गर्नको निम्ति भेला हुने गर्दछन् स्थानीय त्यो ठाउँमा भन्ने कुरा चाहिँ हामीले बुझ्नुपर्छ। र त्यहाँ उहाँले भन्नुभएको कुरा चाहिँ म मेरो मण्डली, यो अत्यन्तै महत्त्वपूर्ण छ। अनि मण्डली भन्ने जुन शब्द छ, यो चाहिँ अङ्ग्रेजी शब्द, अनि एक्लेसिया भन्ने ग्रिक शब्दबाट आएको होइन। ग्रिक शब्द चाहिँ एक्लेसिया, ECCLESIA होइन, एक्लेसिया भन्ने ग्रिक शब्दबाट चाहिँ अनुवाद गरिएको छ। चर्च होइन, मण्डली, नेपालीमा मण्डली, इङ्ग्लिसमा चर्च, र त्यस पछाडि ग्रिकमा चाहिँ एक्लेसिया भनेर जुन शब्द चाहिँ यहाँ प्रयोग गर्छ, जसको अर्थ चाहिँ के हो त भन्दा सभाको लागि बोलाउनु, सभाको लागि बोलाउनु भन्ने चाहिँ यसको अर्थ हुन्छ। अनि अङ्ग्रेजी शब्द हुँदै यसरी के अरे ग्रिक शब्द हुँदै अङ्ग्रेजी शब्द हुँदै यसरी मण्डली नेपालीमा भएको कुरा हामी पाउँछौँ। अनि ग्रिक शब्द चाहिँ क्युरिकोनबाट क्युरियस अर्थात् प्रभु आएको र जसको अर्थ चाहिँ प्रभुमा रहेको, अर्थात् हामी प्रभुमा भएको, प्रभुमा रहेको, सभाको निम्ति बोलाइएको भन्ने चाहिँ यसको मुख्य अर्थ हुन जान्छ। र मण्डलीमा आत्मिक परिवारको रूपमा प्रभुमा भएका, प्रभु नयाँ जन्म पाएका, बचाइएका विश्वासीहरूले बनेको समूह चाहिँ मण्डली हो होइन। नयाँ जन्म पाएकाहरू मण्डलीमा हुन्छ, नयाँ जन्म पाएकाहरू। कतिचोटि गलत प्रकारले पनि मण्डलीमा भेला गर्ने कुराहरू पनि हुन्छन्। मण्डलीमा कुनै पनि ख्रिस्टलाई नचिनेका मानिसहरूलाई भेला गरेर समूह बनाएर सङ्गति गर्नु, बाइबलबाट प्रचार गर्नु, त्यो मण्डली होइन। त्यो एउटा हुन त त्यो सुसमाचार प्रचार त राम्रो कुरा हो, तर पनि त्यहाँ त्यसलाई मण्डली भनिँदैन। मण्डली भने चाहिँ नयाँ जन्म पाएका मानिसहरूको एउटा सभा हो, समूह हो। अवश्य पनि हामी यहाँ त्यही व्यक्तिहरू छौँ होइन, त्यही व्यक्तिहरू हामी यहाँ छौँ भनेर हामी बुझ्दछौँ र हामीलाई थाहा छ। अनि बचाइएका विश्वासीहरूले यो बनेको हुन्छ। यसलाई चाहिँ वर्तमान आत्मिक अन्धकारको संसारमा परमेश्वरको जीवन प्रकट गर्नको निम्ति र उहाँको सुसमाचारको सन्देश घोषणा गर्नको निम्ति बोलाइएको हुन्छ। हेर्नुहोस् है, कति महत्त्वपूर्ण छ। मण्डलीले त्यही कार्य गर्छ जुन कार्य चाहिँ सुसमाचारको सन्देश घोषणा गर्छ। अनि संसारमा, अन्धकारपूर्ण संसारमा के गर्छ? जीवन प्रकट गराउने काम, परमेश्वरको जीवन प्रकट गराउने काम चाहिँ गर्छ। पहिलो पत्रुस 2:9 हामीले हेऱ्यौँ भने यो कुरा हामी पाउन सक्छौँ। र नयाँ करारमा चाहिँ 114 पटकसम्म मण्डली भन्ने शब्द पाइन्छ। नयाँ करार मत्तीदेखि हामीले प्रकाशसम्म हेऱ्यौँ भनेदेखि 114 पटकसम्म मण्डली भन्ने शब्द पाइन्छ। र सामान्यतया मण्डलीको दुईवटा अनि पक्षहरू चाहिँ दुईवटा भाग, मण्डलीलाई चाहिँ दुईवटा भागमा यसलाई विभाजन गर्छ। जस्तो विश्वव्यापी मण्डली, स्थानीय मण्डली भनेर चाहिँ हामीले चिन्नुपर्ने हुन्छ होइन। विश्वव्यापी मण्डली र स्थानीय मण्डली। स्थानीय मण्डली भनेको हामीलाई थाहा छ, जुन विशेष एउटा स्थानीय क्षेत्रमा अर्थात् निश्चित ठाउँमा, पेप्सी खोलामा, मुलतानीमा, जोरपाटीमा होइन, ब्रह्मखेलमा, बालाजुमा, जति पनि ठाउँमा, भक्तपुरमा, यसरी निश्चित ठाउँमा स्थानीय क्षेत्रमा रहेको हुन्छ यो स्थानीय मण्डली चाहिँ। अनि विश्वव्यापी मण्डलीको भौतिक एउटा अभिव्यक्ति पनि हो यो। र धेरै विश्वासीहरू र केही क्रिस्चियनहरूले मण्डलीलाई आराधना गर्ने एउटा भवनको रूपमा मात्रै सोच्ने गर्छन्, तर त्यो मण्डली
होइन। मण्डली भनेको चाहिँ निश्चित ठाउँमा भेला भएका बोलाइएकाहरूको एउटा सभा हो जसले परमेश्वरको महिमा गर्दछन्, आराधना गर्दछन् भन्ने कुरा चाहिँ हामीले बुझ्नु आज जरुरी छ। जबकि वास्तवमा परमेश्वरको उद्देश्य पूरा गर्ने काम र आराधनाको लागि मानिसहरूलाई परमेश्वरको बोलावट भएको। अनि विश्वव्यापी मण्डली भनेको चाहिँ फेरि सजिलो छ, यो धेरै तपाईँहरूले सुनि पनि सक्नुभएको छ, जुन संसारभरि छरिएका हरेक साँचो अर्थात् नयाँ जन्म पाएका क्रिस्चियनहरूलाई चाहिँ हामी विश्वव्यापी मण्डली भन्छौँ, जो संसारैभरि छन्। संसारै अनि हामी पनि एउटा विश्वव्यापी मण्डलीको एउटा सदस्य हौँ, त्यो भित्रको एउटा अङ्ग हौँ भने सँगै के हो त भन्दा हामी स्थानीय मण्डलीको पनि हामी अङ्ग हौँ भनेर हामीले बुझ्न जरुरी छ। पहिलो कोरिन्थी 12 को 13 पदलाई हामीले हेऱ्यौँ भने अनि एफिसी 3 को 6 यो पदलाई हामी पढ्नु न एकचोटि होइन। पहिलो कोरिन्थी 12 को 13 पद र एफिसी 3 को 6 पदलाई हामी पढ्न सक्छौँ होइन। तपाईँहरूमध्ये एकजनाले यसलाई पढ्न पनि सक्नुहुन्छ। पहिलो कोरिन्थी 12 को 13 पद, एफिसी 3 को 6 अर्को जनाले पढ्न सक्नुहुन्छ। हजुर, यहाँ चाहिँ यस्तो लेखेको छ, किनकि चाहे हामी युरोप हौँ, चाहे ग्रिक हौँ, चाहे हामी कमरा हौँ, चाहे स्वतन्त्र, हामी सबै एउटै आत्माद्वारा एउटै शरीरभित्र बत्तिस्मा भयो र सबैलाई एउटै आत्माभित्र पिउन दियो। एउटै एउटै आत्माद्वारा पिउन दियो, एउटै बत्तिस्मा, एउटै विश्वास, यो चाहिँ विश्वव्यापी होस् अर्थात् स्थानीय मण्डली होस्। अनि हामी चाहिँ त्यो व्यक्तिहरू हौँ र परमेश्वर मण्डलीको शिर हुनुहुन्छ, यीशु ख्रीष्ट मण्डलीको शिर हुनुहुन्छ भन्ने कुरा हामीले बाइबलमा एफिसी 2 को 20 पदमा हामी देख्न सक्दछौँ। र यो मण्डलीको महत्त्वको विषयमा अर्थात् स्थानीय मण्डलीको महत्त्वको विषयमा पाठ भएको कारणले गर्दा हामी यसलाई अरू कुराहरूद्वारा पनि हेर्दै जानेछौँ। मण्डली परमेश्वरका मानिसहरूले बनेको छ, उनीहरू भेट्ने स्थान होइन, किनकि उनीहरू जहाँ पनि भेट्न सक्छन् होइन, जहाँ पनि भेट्न सक्छन्, कुनै पनि घरमा भेट्न सक्छन्, कुनै पनि पालमा भेट्न सक्छन्, कुनै रुखको मुनि भेट्न सक्छन्, कुनै पनि किनार खोलाको छेउमा भेट्न सक्छन्, सङ्गतिको निम्ति एक ठाउँमा जहाँ पनि भेला हुन सक्छन्। तर एउटा गगनचुम्बी भवन होइन, त्यहाँ धेरैवटा राम्रो चाहिँ म्युजिकहरू अनि धेरै कुराहरूले सिँगारिएको त्यो कुराहरू चाहिँ मण्डली होइन, त्यो भवन मात्र हो भन्ने कुरा चाहिँ बुझ्न जरुरी छ। अनि यो चाहिँ परमेश्वरका मानिसहरूले बनेको हुन्छ। रोमी 16 को 15 पद अनि फिलेमोन 2 मा हामीले हेऱ्यौँ भनेदेखि अनि त्यसरी भेटेको कुरा व्यक्तिगत रूपमा अनि त्यसपछि त्यहाँ समूहमा भेटेर चाहिँ परमेश्वरको वचनबाट सिक्ने कुराहरू, एकले अर्कालाई उत्साह दिने कुराहरू, निर्माण गर्ने कुराहरू भएको हामी पाउन सक्छौँ। अब हरेक मण्डलीको 5 तहको उद्देश्य र प्राथमिकता होइन, हरेक मण्डलीको चाहिँ एउटा उद्देश्य हुन्छ, त्यहाँ प्राथमिकता हुन्छ। अनि मण्डली चाहिँ एउटा कसोबाले धेरैचोटि भन्नुहुन्छ एउटा कुनै पनि एउटा क्लब जस्तो होइन, अनि एउटा कुनै फाइनेन्स जस्तो पनि होइन, त्यहाँ पैसा उठाउने, जम्मा गर्ने, राख्ने, अब के गर्ने, योजनाहरू बनाउने त्यो खालको कुरा पनि होइन, एउटा क्लब जस्तो पनि होइन, एउटा सामाजिक सेवा गर्ने एउटा कुनै संस्था होइन मण्डली भनेको। मण्डलीमा चाहिँ परमेश्वरको आराधना हुने कुरा, परमेश्वरको जीवनलाई प्रकट गर्ने कुरा, अनि सुसमाचार प्रचार गर्ने कुरा, त्यस पछाडि हराएकाहरूलाई बचाउने कुरा, अनि सँगै अरू पनि कुराहरू आउँदछन् जो आएकाहरूलाई निर्माण गर्ने कुरा, निर्माण गर्ने एउटा थलो चाहिँ एउटा मण्डली हो। विशेष गरी हामीले यसरी बुझ्नु जरुरी छ। अनि यसको उद्देश्य र प्राथमिकता चाहिँ नयाँ करारमा मण्डलीका उद्देश्य र प्राथमिकताहरू सबैभन्दा पहिले प्रेरितको पुस्तक 2 अध्यायको 38 पददेखि हामीले हेऱ्यौँ भने त्यहाँ देखाइएको छ। साथै नयाँ करारका पत्रहरू र सबै सिद्धान्तहरूमा पनि हामी पाउन सक्छौँ। र हामीले यो पृष्ठभूमिको रूपमा भन्नु यसलाई अर्थात् यसको प्राथमिकता उद्देश्यको विषयमा हेरौँ भनेदेखि प्रेरित 2 अध्यायमा जानै पर्छ मण्डलीको विषयमा हेर्दा। किन भन्दा प्रेरित 2 अध्यायमा मण्डली सुरु भएको हो। प्रेरित 2 अध्यायमा होइन, यहाँ मत्ती 16 को 18 मा प्रभुले पत्रुससँग भन्नुभएको कुरा चाहिँ अब निकट भविष्यमा सुरु हुनलाई गर्नु लाग्नु भएको मण्डलीको कुरा चाहिँ प्रेरित 2 अध्यायबाट औपचारिक रूपमा सुरु भएको हामी पाउन सक्छौँ। त्यसो भएको भएर प्रेरित 2 अध्याय मण्डलीको निम्ति अत्यन्तै राम्रो नमुना हो भनेर हामीले बुझ्नु पर्दछ। त्यहाँ जानुपर्दछ। हामी यसलाई 38 देखि एकचोटि पढौँ, त्यस पछाडि गर्नुपर्ने छलफलहरूलाई हामी गर्दै जानेछौँ। प्रेरित 2 अध्यायको 38 देखि हामी पढ्नेछौँ।
तब पत्रुसले तिनीहरूलाई भने, पापहरूका क्षमाका निम्ति पश्चाताप गर्नुहोस् र तपाईँहरू हरेक यीशु ख्रीष्टको नाउँमा बत्तिस्मा लिनुहोस्, अनि तपाईँहरूले पवित्र आत्माको दान पाउनुहुनेछ, किनकि प्रतिज्ञा तपाईँहरूका निम्ति र तपाईँहरूका सन्तानका निम्ति र ती सबै टाढामा हुनेहरूका निम्ति हो, जतिलाई प्रभु हाम्रा परमेश्वरले बोलाउनुहुनेछ। अनि अरू धेरै कुराहरू गरेर यस टेढो पुस्ताबाट आफूलाई बचाउनुहोस् भन्दै उनले तिनीहरूलाई गवाही दिएर सम्झाए। त्यस पछाडि सुरुका क्रिस्चियनहरूको जीवन भन्ने शीर्षकमा यहाँ हामी 41 पददेखि पाउँछौँ। तब जतिले आनन्दसित उनको वचन ग्रहण गरे तिनीहरूले बत्तिस्मा लिए, अनि त्यही दिन प्राय 3000 मानिसहरू तिनीहरूमा थपिए। अनि तिनीहरू प्रेरितहरूका शिक्षामा, सङ्गतिमा, रोटी बचाइमा र प्रार्थनाहरूमा दृढतापूर्वक लागिरहे, अनि हरेक मानिसलाई डर भयो। अनि प्रेरितहरूद्वारा अनेकौँ अचम्मका कामहरू र चिन्हहरू गरिए। अनि विश्वास गर्नेहरू सबै एकसाथ थिए र तिनीहरूका सबै थोकहरू साझा थिए। अनि तिनीहरूले आफ्ना सम्पत्ति र सामानहरू बेचेर हरेकलाई खाँचो परे अनुसार ती सबै मानिसहरूलाई बाँडिदिन्थे। अनि दिनौँ मन्दिरमा एक मनको भई लागिरहँदै र घर घरमा रोटी भाँच्दै तिनीहरूले आफ्ना भोजन आनन्दसित र चोखो हृदयले खान्थे, परमेश्वरको प्रशंसा गर्थे र सबै मानिसहरूबाट कृपा पाउँथे। अनि दिनहुँ प्रभुले मुक्ति पाउनेहरूलाई मण्डलीमा थप्नुहुन्थ्यो। यतिखेर कहाँ थियो मण्डली? होइन, कुनै राष्ट्रिय सभागृह जस्तो, कुनै हल जस्तो होइन, एउटा यहाँ तपाईँलाई कतिलाई याद छ, अब यहाँ प्रज्ञा प्रतिष्ठान भन्ने पनि छ, एउटा राष्ट्रिय नाचघर भन्ने पनि छन्, थुप्रै अब यस्तो यस्तो हुनसक्छ। विभिन्न ठुलो एउटा हल जहाँ चाहिँ धेरै मान्छे, हजारौँ मान्छे अड्छन् होइन। अनि त्यो खालको यहाँ हामी देख्दैनौँ। मण्डली हेर्नुहोस् त, मण्डलीमा थप्नुहुन्थ्यो, मुक्ति पाउनेहरूलाई मण्डलीमा थप्नुहुन्थ्यो। कसले थप्नुहुन्थ्यो? परमेश्वरले थप्नुहुन्थ्यो। अनि दिनहुँ प्रभुले मुक्ति पाउनेहरूलाई के गर्नुहुन्थ्यो? थप्नुहुन्थ्यो। यसरी थपिने काम भएको छ। 3000 मानिसहरू यहाँ थपिएका छन्। अझ अगाडि बढ्यो भनेदेखि यहाँनिर 120 जना चाहिँ 11 के अरे माथिल्लो कोठामा चाहिँ उनीहरू प्रार्थना गरेर बसिरहेका थिए। अनि जब पत्रुसले यहाँनिर वचन प्रचार गर्न थाले, पवित्र आत्मा आउनुभयो, अनि यो कुराहरू भएको हामी पाउन सक्दछौँ। यसरी परमेश्वरको मण्डली बढेको कुरा र यसको जग चाहिँ यहाँ तयार भएको हामी पाउन सक्छौँ। प्रेरित र अगमवक्ताको जगमाथि येशू ख्रीष्ट कुनै ढुङ्गो हुनु भएर मण्डली स्थापना भएको छ होइन। अनि यो कुरा हामी पाउन सक्छौँ। अनि यहाँ शिक्षाका कुराहरू, यस विषयलाई हामी अहिले हेर्दै छलफल गर्दाखेरि जानेछौँ। यो पृष्ठभूमिको रूपमा हामीले यो खण्डलाई हामी हेऱ्यौँ। अझै 1 पददेखि हामी 2 अध्यायको यसरी पनि पढ्न सक्थ्यौँ। र जब पवित्र आत्मा माथिल्लो कोठामा भएका चेलाहरू कहाँ आउनुभयो, पेन्तिकोसको दिनमा मण्डलीको सुरुवात भएको थियो। यो ऐतिहासिक दिनमा प्रेरित पत्रुस खडा भएका छन्, निडरताका साथ खडा भए होइन, उनी निडरताका साथ अनि प्रष्ट सुसमाचारको सन्देश यरुशलेमको नजिकमा जम्मा भएको ठुलो भिडलाई प्रचार गरेको हामी पाउन सक्छौँ। अनि 2:40 अनि 41 अनि 41ले सुसमाचारको प्रचारमा होइन, 41 पद अनुसार सुसमाचारको प्रचारमा करिब 3000 मानिसहरू आफ्ना पापमय तरिकाहरूमा आफू दोषी भएको महसुस गरेका छन्, दोषी ठानेका छन् र ख्रीष्टलाई आफ्नो मुक्तिदाताको रूपमा विश्वास गर्न उनीहरूले आवश्यक ठानेको हामी यहाँ पाउँछौँ र उनीहरूले बप्तिस्मा लिएको पनि हामी पाउन सक्छौँ। यहाँबाट एउटा कुरा के सिक्न सक्छौँ भने तुरुन्तै उनीहरूले त्यहाँ बप्तिस्मा लिएको हामी देख्छौँ। अझ प्रेरित 8 अध्यायमा गएर हेऱ्यौँ भने पनि त्यहाँ तुरुन्तै बप्तिस्मा लिने कार्य गरेको हामी पाउन सक्दछौँ। प्रभुलाई स्वीकार गरिसके पछाडि त्यहाँ पनि फिलिप के अरे इथियोपियाको नपुंसकले भने पछाडि कतिचोटि हामीले बप्तिस्माको कुरालाई पनि के गर्न सक्छौँ भन्दा यदि प्रभुलाई स्वीकार गरेर मान्छे तयार हुन्छ भने बप्तिस्मा पनि स्थानीय मण्डलीले दिइहाल्न सक्छ भन्ने हो। त्यहाँ कुनै 6 महिना, त्यहाँ कुनै वर्ष दिन, त्यहाँ कुनै 5 वर्षको एउटा भाका राख्नुपर्छ भन्ने समय निर्धारण गर्नुपर्छ भन्ने पनि होइन। जसले प्रभुलाई स्वीकार गर्छ व्यक्तिगत तवरमा अनि ऊ हिँड्न थाल्दछ, प्रभुमा जिउन थाल्दछ र ऊ बत्तिस्माको आवश्यकता देख्छ, उसले बत्तिस्मा लिन्छ भने हामीले दिन सक्छौँ भन्ने कुरा हामी यहाँबाट बुझ्न पनि सक्छौँ। अनि त्यस पछाडि बत्तिस्मा लिए। तब जसले उनको कुरा ग्रहण गरे तिनीहरूले बत्तिस्मा लिएर त्यसै दिन प्राय 3000 मानिसहरू तिनीहरूको सङ्ख्यामा थपिए। प्रारम्भिक मण्डली भिडको रूपमा बनिसके पछाडि उनीहरूले के गरे भनेर हेर्न हामीले चाहिँ यो 41 देखि 47 पदमा यहाँ पढेका छौँ होइन। के गरे त अब के गर्दैछन् हेर्नुहोस् है, के गर्दैछन् यही खण्डमै रहिरहँ हामी। अनि के गरे भन्दाखेरि चाहिँ
नयाँ गरी बचाइएका क्रिस्चियनहरूले 5 वटा सिद्धान्तहरूलाई आफ्नो सिद्धान्तहरूमा चाहिँ आफैलाई चाहिँ निरन्तर रूपमा समर्पण गरेका थिए है। 5 वटा सिद्धान्तहरूमा 42 देखि 47 पदमा हामी हेऱ्यौँ भने 5 वटा सिद्धान्तहरूमा उनीहरूले आफैलाई निरन्तर रूपमा समर्पण गरेका थिए। पहिलो कुरा 42 देखि 47 पदमा छ। पहिलो कुरा उनीहरूले आफैलाई प्रेरितहरूको शिक्षामा समर्पित गरेका थिए। प्रेरितहरूको शिक्षामा समर्पित गरेका थिए। के हो प्रेरितहरूको शिक्षा भनेको भन्दा बाइबलीय शिक्षा हैन, बाइबलीय शिक्षा, खाँटी शिक्षा। यो शिक्षामा समर्पित गरेको विश्वासीले प्रभु यीशु ख्रीष्टलाई मुक्तिदाताको रूपमा स्वीकार गरिसके पछाडि जन्मिएपछि अब हुर्कने कुरा अत्यन्तै महत्त्वपूर्ण हुन्छ हैन। हुर्कने कुरा, बढ्दै जाने कुरा, त्यसो भएको भएर शिक्षा मण्डलीको लागि आवश्यकता छ। तपाईँ र मेरो निम्ति शिक्षा, बाइबलले शिक्षाको खाँचो छ, त्यसकारण हामी यहाँ छौँ, त्यसकारण हामी बाइबल कलेजमा छौँ। अनि यो शिक्षाले जब हामी शिक्षित हुन्छौँ अर्थात् हामी भरिन्छौँ तब हामी अरू मानिसहरूलाई पनि शिक्षा दिन सक्छौँ। अनि यो शिक्षा सिक्नुपर्छ भन्ने कुरा चाहिँ पहिलोपटक चाहिँ जर्मनका गेटे भन्ने व्यक्तिले चाहिँ गरेका हैन, यो अभियान चलाएका, सिक्नुपर्छ भन्ने। अनि उनले चाहिँ अन्तिम समयसम्म पनि उनलाई सिकिरहने व्यक्ति हुने थिए र पत्रकारले आएर उनको मृत्यु हुने भन्दा अलि अगाडि सोधे, तपाईँ अझै बाँच्नुभयो भनेदेखि के गर्नुहुन्थ्यो? तपाईँ अझै बाँच्नु भयो भने तपाईँ अझै के गर्न चाहनुहुन्छ? अन्तिम चाहना हुन्छ नि मान्छेको होइन, के चाहनुहुन्थ्यो होला, के गर्नुहुन्थ्यो होला भन्दा अझै बाँचे भने म अझै सिक्थेँ होइन, अझै बाँचे भने म अझै सिक्थेँ अरे क्या उनको अभिव्यक्ति चाहिँ। त्यसो भएर उनले शिक्षा सिक्नुपर्छ भन्ने अभियान चलाएका व्यक्ति, अनि उनले अन्तिम शब्द अन्तिम समयमा पनि भन्दैछन् म अझै सिक्थेँ। त्यस कारण चाहिँ कहिले पनि सिक्ने कुरा सकिँदैन। अनि प्रेरितहरूको शिक्षा, बाइबलले शिक्षा तपाईँ र मेरो निम्ति अत्यन्तै महत्त्वपूर्ण होइन। मैले 4 वर्षको बाइबल सिद्ध्याएँ, मैले 3 वर्षको सिद्ध्याएँ, मैले 6 वर्षको सिद्ध्याएँ, मण्डलीको पास्टर भइसकेँ, म मण्डलीको होइन एल्डर डिकन, अब विभिन्न मिसनरी होइन भइसकेँ, अब मलाई आवश्यक छैन भन्ने होइन। हामीले जीवनको अन्तिम सास यस पृथ्वीमा फेर्दै गर्दासम्म पनि हामी सिकिरहेका हुन्छौँ। त्यस पछाडि पनि पछि गएर हामी प्रभुसँग सिक्छौँ होइन। त्यहाँ त्यो हाम्रो लागि सिकाइ चाहिँ अत्यन्तै राम्रो कुरा हो। त्यो अभ्यास हामी अहिलेदेखि गरिराखेका छौँ, अहिलेदेखि। त्यसो प्रेरितहरूको शिक्षामा समर्पित गरेका थिए। अब शैतानले चाहिँ संसारका कुराहरू हेर्नको निम्ति आँखा खोल्छ। शैतानले संसारका कुराहरू हेर्न, बुझ्न, सिक्नको लागि आँखा खोलिदिन्छ। तर फरक कुरा चाहिँ शिक्षाले चाहिँ, वचनले चाहिँ परमेश्वरका कुराहरू अर्थात् आत्मिक कुराहरू, स्वर्गका कुराहरूलाई हेर्नको निम्ति आँखा खोलिदिन्छ होइन। परमेश्वरको वचनले चाहिँ आँखा खोलिदिन्छ। त्यसैले हामीसँग बाइबल छ, सिक्नका निम्ति हामीसँग शिक्षकहरू हुनुहुन्छ, पास्टरहरू हुनुहुन्छ, परमेश्वरले राखिदिनु भएका व्यक्तिहरू हुनुहुन्छ। त्यसकारण हामी सिक्न जरुरी छ। एक अर्काबाट पनि हामी सिक्छौँ होइन, आत्मिक जनहरूबाट हामी सिक्छौँ, परमेश्वरबाट हामी सिक्छौँ। पवित्र आत्मा हाम्रो असल शिक्षक हुनुहुन्छ, त्यसकारण सिकिरहन्छौँ। शिक्षा सिक्नु अत्यन्तै महत्त्वपूर्ण। अनि उनीहरू चाहिँ प्रेरितहरूका शिक्षामा आफूलाई समर्पित गरेका थिए, लागिरहेका थिए। हामीले प्रेरितको पुस्तकमा हेऱ्यौँ भनेदेखि त्यहाँनिर बेरियाका मानिसहरू होइन, उनीहरू एकदमै लागिरहेको कुरा देख्छौँ। अलिक एथेन्समा गएर हेऱ्यौँ भने एथेन्सका मानिसहरू पनि धेरै शिक्षा सिक्ने कुराहरूमा उनीहरू लागिरहेको हामी देख्न सक्छौँ। थुप्रै अरू उदाहरणहरू पनि छन्। त्यसैले हामीले परमेश्वरको वचनबाट यी सिक्ने कुराहरूले चाहिँ हामीसँग आत्मिक धन भएको कुरा, हामी को हौँ भन्ने कुरा यसले हामीलाई अत्यन्तै राम्रोसँग बुझ्नलाई सहायता गर्दछ। हामीसँग आत्मिक धन छ। त्यसैले शैतानले चाहिँ अरू कुराहरूको आँखा खोल्छ, तर परमेश्वरको वचनले चाहिँ हाम्रो आत्मिक कुराहरूतिर हाम्रो आँखाहरू झन् हामी खोल्दै जब आँखा खोलिन्छ त्यो धेरै कुराहरू हामी देख्न थाल्दछौँ त्यो भित्र, अनि हामी चाहिँ आशिषित हुँदछौँ। त्यस पछाडि दोस्रो कुरा चाहिँ उनीहरूले आफैलाई परमेश्वरको प्रशंसा गर्न र प्रार्थना गर्न समर्पित गरेका थिए। शिक्षामा समर्पित गरेका थिए अनि प्रार्थना गर्नको निम्ति, प्रशंसा गर्नको निम्ति समर्पित गरेका थिए। प्रार्थनाको मानिस हुनको लागि, बाइबलको मानिस हुनको लागि तपाईँ र म यहाँ छौँ। प्रार्थनाको मानिस भनेको के हो? प्रार्थना। बिल्ली ग्रामले तपाईँ किन मिनिस्ट्रीमा सेवाकाममा यति सफल हुनुहुन्छ भन्दा प्रार्थना। अनि स्थानीय मण्डलीले प्रार्थना गर्छ। स्थानीय मण्डलीले प्रार्थना गर्दैन भने
स्थानीय मण्डलीले बाइबलको शिक्षालाई सिक्दैन भने, स्थानीय मण्डली सुसमाचार गर्दैन भने स्थानीय मण्डलीले गर्ने यी कुराहरू यहाँ आधारभूत यो जगको रूपमा होइन, यो पृष्ठभूमिको रूपमा यहाँनिर छ। त्यसैले यो सिद्धान्तगत रूपमा हामीले यसलाई चाहिँ पछ्याउन जरुरी छ र यो कुरा अत्यन्तै राम्रो छ। अनि प्रार्थना गर्न समर्पित। तेस्रो कुरा, दिनदिनै उनीहरू मन्दिरमा घर घरमा हुने सङ्गतिमा रोटी भाँच्न र एकसाथ एकै मनको भएर खुसी साथ खाने गर्दथे। कस्तो होला त्यो? एउटै मन भएर हामी सबै एउटै बारीको एउटै परिवारको हौँ। अनि यो खालको कुरा अहिले अभ्यास छैन होइन। उसले खानुभयो भनेपछि एउटा शब्द चाहिँ छ, खानुभयो भन्ने चलेको छ अहिले शब्द होइन। खानुभयो भनेपछि आफू खानुको लागि स्वतन्त्र छ भने जस्तै, उसलाई दिने होइन क्या त्यो खानुभयो भनेको। खानुभयो भन्ने एउटा सोध्ने मात्रै, के भन्छ यसलाई, यो फर्मालिटी पुरा गरे जस्तो खानुभयो भन्ने मात्रै हो, तर उसले खुवाउँदैन। मलाई मैले त्यसै विषय भन्दै थिएँ, यहाँ चाहिँ खानुभयो भन्ने रहेछ धेरै। अनि उसले जे प्रतिक्रिया दिए पनि खाउँ न त ल पनि भन्दिनँ। अनि उसले छैन भने चाहिँ अब खाने भन्यो भने यतै खाउँ न त भन्दिनँ, तर साँच्चीकै खुवाउँदैन। उसले आफ्नो लागि मात्रै पकाएको हुन्छ। र गाउँतिर चाहिँ के हुन्छ, पाहाडतिर भने चाहिँ खाना खाउँ यतै भने चाहिँ ऊ पनि हस् भन्छ, बस्छ। अब हुन्छ भने अर्को ठाउँमा उसको घर पुग्न टाढै होला होइन, अनि बस्छ। अनि खुवाउनेले पनि खुवाउँछ क्या, त्यो साँच्चीकै सोध्या उसले चाहिँ। खाना खाउँ यतै भनेको उसले ठिक पाएर भने होइन, खाना खाउँ यतै बस्छौँ भनेको उसले साँच्चीकै भने हो। अनि त्यो खाएरै जान्छ उसले। अनि उसले पकाएको छैन भने, बढी पनि पकाएको हुनसक्छ, नभए पकाएको छैन भने पनि त्यो दिएर उसले पकाएर पनि खान्छ क्या। तर यहाँ चाहिँ फर्मालिटी पुरा गरेको, किनभने ऊ पकाएर खाने समय छैन उसको। ऊ त हिँड्नु परेको छ कतै काममा या कुनै कुरामा, उसलाई पनि पकाएको त्यो दिन पायो भने त्यहाँ त्यो मुखले चाहिँ ठिक पायो। तर मैले किन भनेको भने यहाँ चाहिँ त्यस्तो कुरा होइन। उनीहरू चाहिँ एकै मनको भएर खुसी साथ आफ्ना सबै कुराहरू हामी यहाँ हेऱ्यौँ भने छ नि, सबै ल्याउने, एकै ठाउँमा ल्याउने, खाने कस्तो होइन। घर घरमा सङ्गतिमा रोटी भाँच्ने, रोटी भाँच्दा अहिले सुसमाचारलाई जनाउँछ होइन। हामीलाई थाहा छ रोटी भाँच्ने कुरा चाहिँ, हामी महिनामा एकचोटि रोटी भाँच्छौँ। अनि होइन त्यो चाहिँ बेला बेला अक्सर गर्ने कुरा। अनि रोटी भचाइले चाहिँ के हुन्छ त भन्दाखेरि चाहिँ दुईवटा कुरा हुन्छ। एउटा प्रभुको मृत्युको सम्झना हुन्छ। पहिलो कुरान्ती हामीले 11:23 त्यहाँ पढ्यौँ भने उहाँको मृत्युको सम्झना हुन्छ। उहाँ किन मर्नु भएको थियो, किन संसारमा आउनु भएको र मर्नु भयो भन्ने विषयमा त्यो सम्झना दिलाउने काम, याद दिलाउने काम, त्यसलाई ताजा बनाउने कुरा हुन्छ भने दोस्रो कुरा के हुन्छ, उहाँ नआउन्जेल उहाँको मृत्युको प्रचार गर्ने कुरा आउँछ। प्रभु भनेपछि रोटी भचाइले के हुन्छ, सुसमाचारलाई। अनि सुसमाचार नगर्ने मण्डली कस्तो होला? त्यसैले स्थानीय मण्डली एकजना व्यक्तिले मात्रै सुसमाचार गर्दैन, सबै मानिसहरूलाई सुसमाचार गर्नको लागि उसले अभिप्रेरित गर्छ, उत्साह गर्छ। त्यस पछाडि प्रार्थनाको कुरामा गर्छ, शिक्षाको कुरामा गर्छ। अत्यन्तै राम्रो कुरा हो। अनि अर्को कुरा छ, उनीहरूले आफ्ना सम्पत्तिहरू बाँडे र आवश्यकतामा परेकाहरूलाई दिए। सम्पत्ति बाँड्ने कुरा कुन चाहिँ हृदयले बाँड्ने होइन, गाह्रो छ। 1 इन्ची मात्रै फरक पऱ्यो भने त काटाकाट चल्छ, तर सम्पत्ति नै बेचेर दिने कुराहरू। अनि अर्को कुरा चाहिँ उनीहरूले परमेश्वरको शक्तिमा साँचो सुसमाचार अविश्वासीहरूमा घोषणा गरे ताकि मानिसहरू बचाइन सकुन्। र दिनहुँ प्रभुले बचाइनेहरूको सङ्ख्या थपिदिनुहुन्थ्यो, दिनहुँ उहाँले थपिदिनुहुन्थ्यो। यो कुराहरू चाहिँ 5वटा सिद्धान्तको रूपमा उनीहरूले आफैलाई निरन्तर समर्पण गरेको कुरा छन्। उद्देश्य के त भन्दा चेलापन, आराधना, सङ्गति, सेवा र बाहिर जाने काम, यो थियो। चेलापनमा वृद्धि हुने कुरा। चेलापन भनेको त्यस्तो कुरा हो जो चाहिँ एकदम परिपक्वतामा जाने, प्रभुको अनुसरण गर्ने, प्रभुलाई पछ्याउने, प्रभुको नमुनालाई आफ्नो जीवनमा अवलम्बन गर्ने, यो कुराहरू चाहिँ होइन चेलापन भने। आराधना के हो? आराधना भनेको होइन डक्टर स्टिफनले भन्नुभयो अनुसार चाहिँ साँचो आराधना त्यो जसले ध्यानसँग परमेश्वरको वचन सुन्छ। अनि सङ्गति कति महत्त्वपूर्ण छ। कतिको सङ्गतिमा नजाने बानी हुन्छ, तर हामी चाहिँ के हो, एकसाथ भेलाउन नसक्छौँ। सङ्गतिले के जनाउँदछ होइन, हामीलाई थाहा छ सङ्गतिले कोइनोनिया होइन, सङ्गतिहरूले भेला, जब भेला हामी हुन्छौँ एउटा समूह, मत्ती 18:20 अनुसार जहाँ 2 वा 3 जना र अथवा त्योभन्दा बढी, सोभन्दा बढी जो आराधना गर्नु परमेश्वरले बोलाउनु भएको छ। अनि त्यो भेलाले सङ्गति गर्दछ, परमेश्वर र मानिसहरूसँग सङ्गति गर्छ। त्यो भेलाले के गर्छ, आराधना परमेश्वर र मानिसहरूसँग सङ्गति गर्दछ। अनि 4वटा कुरा, पितासँग सङ्गति गर्छ। सङ्गति हुन्छ हाम्रो सङ्गति भन्दै गर्दा पितासँग सङ्गति। पहिलो 1:3 हामी हेऱ्यौँ भने पितासँग सङ्गति। अनि पुत्रसँग सङ्गति, पहिलो कोरिन्थी 1:9 पुत्रसँग सङ्गति।
पवित्र आत्मासँग संगति। दोस्रो कोरिन्थी 13:14 पवित्र आत्मासँग, यसरी त्रिएक परमेश्वरसँग संगति होइन, यो तीनटै पदहरू अनुसार त्रिएक परमेश्वरसँग संगति। अनि अरू क्रिस्चियनसँग संगति पहिलो यूहन्ना 1:3 अनि 7 पदमा हामी हेऱ्यौँ भने अरू विश्वासीसँग संगति, विश्वासीसँग संगति। हामी बाहिरी मानिससँग संगति गर्न सक्दैनौँ, संगत गरौँला त्यसमा पनि बाइबलले होइन होसियारी अपनाउन विषयमा बताएको छ। खराब संगतले भला चाल चलनलाई बिगार्छ भनेर, त्यसैले संगत होला तर संगति हुन सक्दैन। त्यसो भएको भएर संगति हामी यसरी गर्दछौँ। अनि कतिको संगतिमा नजानी बानी हुन्छ, तर हामी चाहिँ एकसाथ संगतिमा भेला हुन नछौँ भनेर हिब्रूको लेखकले बताउँदछन् 10:24-25 प्रेममा उत्साहित गर्दै। अनि हामी आफ्नो खास बुवाको सन्तान हौँ र उहाँसँग हाम्रो संगति छ, अनि संगति त्यसपछि अरू सेवा अनि बाहिर जाने काम, यो चाहिँ उद्देश्य। अनि मानिसहरूको आधारभूत आवश्यकता भनेको चाहिँ परमेश्वरको सिद्धान्तहरूबाट जिउने, परमेश्वरको शक्तिमा जिउने। हेर्नुहोस् है, आफ्नै शक्तिमा होइन, परमेश्वरको सिद्धान्तहरूबाट जिउने, अघि भनेको माथिको सिद्धान्त अनुसार जिउने 5वटा सिद्धान्त, अनि परमेश्वरको शक्तिमा जिउने, परमेश्वरका मानिसहरूसँग जिउने, परमेश्वरको व्यवहारिक प्रेमबाट जिउने। अनि जिउनको लागि परमेश्वरको उद्देश्य यी कुराहरू चाहिँ स्थानीय मण्डलीले गर्दछ, अभ्यास गर्दछ। अनि के हो त लक्ष्य त? यसो गर्दै जाँदा भन्दा चाहिँ परिपक्वतामा अगाडि जाने कुरा, बढ्ने कुरा होइन, अरू मानिसहरूलाई बढाउने कुराहरू चाहिँ यसभित्र पर्दछन्। हामी उद्देश्यमा भएको मिसनमा छैनौँ। हिजो पास्टरले भन्दै हुनुहुन्थ्यो हामी उद्देश्यमा भएको मिसनमा छैनौँ, त्यसकारण उद्देश्य सहितको मिसनमा हामी छौँ। उद्देश्य अर्थात् यीशु ख्रीष्टको मिसनमा छौँ। अनि उहाँले अर्को एउटा शब्द चलाउनु भएको, हामी युनाइटेड मिसन टु नेपाल होइनौँ, युनाइटेड मिसन टु इन्डिया पनि होइनौँ, युनाइटेड मिसन टु अर्को देश पनि होइनौँ, तर हामी चाहिँ के हो त भन्दा ख्रीष्टको मिसनमा छौँ। अनि झाडु टार्न क्षणिक उपलब्धिको निम्ति छैनौँ, नाम राख्नको लागि छैनौँ। नामको लागि हामी संसारमा छैनौँ, या सेवकाई गरिरहेका छैनौँ, या मण्डलीमा छैनौँ। हामी अनि नाम कमाउनको लागि छैनौँ, प्रतिष्ठित हुनको लागि पनि छैनौँ, पैसा कमाउनको लागि पनि छैनौँ, मनोरञ्जन गर्नको लागि पनि हामी छैनौँ। यो सेवामा, यो मिसनमा उहाँबाट टाढा एक्लै रहेर अथवा एक्लै भएर कोसिस गरिराखेका पनि हामी छैनौँ, तर उहाँकै सोच मिलाइकन, उहाँको सोचमा हाम्रो सोच मिलाइकन उहाँसँगै कार्य गर्न आफूलाई समर्पित गरेर अघि बढ्दैछौँ होइन, अगाडि बढ्नेछौँ। अनि उहाँको नमुनालाई हामी पछ्याउँदछौँ। त्यसकारण स्थानीय मण्डलीले उहाँको नमुनालाई पछ्याउँदछ, प्रेरित शिक्षालाई पछ्याउँदछ। यो चाहिँ अत्यन्तै राम्रो कुरा। हरेक मण्डलीको उद्देश्य यही हो, मानिसहरूलाई ईश्वर र उहाँको परिवारमा ल्याएर परमेश्वरको नाउँलाई उच्च पार्न। हरेक मण्डलीको उद्देश्य हो। यदि मण्डलीले यो गर्दैन भने भनिहाल्यो, जस्तै क्लब होला, अरू कुराहरू होला, सानो अरू कार्य गर्ला उसले, त्यो गर्छ भने त्यो मण्डली नै होइन। त्यसैले मण्डलीको उद्देश्य भनेको चाहिँ मानिसहरूलाई ईश्वर र उहाँको परिवारमा ल्याएर परमेश्वरको नाउँलाई उच्च पार्नु, उनीहरूलाई ख्रीष्टको जस्तै परिपक्वतामा हुर्काएर र संसारमा मिसन, जीवन र स्थानीय मण्डलीमा उनीहरूको सेवाको लागि सुसज्जित पार्नु। स्थानीय मण्डलीमा सेवाको लागि सुसज्जित पार्ने काम चाहिँ मण्डलीको उद्देश्य हो। हरेक क्रिस्चियन विश्वासीले नियमित रूपमा मण्डलीमा जानुका 4वटा कारणहरू छन्। यो मण्डलीमा जानुको 4वटा कारणहरू पनि थाहा पाउनु पर्यो। एउटा व्यक्ति मण्डलीमा आउँदैछ, सङ्गतिमा आउँदैछ भने उसले पनि यो 4वटा कारण थाहा पाउनु पर्यो। यो विषयमा तपाईँहरू मैले यसलाई बताउन सक्नु पर्यो होइन। 4वटा मण्डलीमा जानुको 4वटा कारणहरू। पहिलो, ख्रीष्ट आफ्नो मण्डलीको शिर हुनुहुन्छ। ख्रीष्ट आफ्नो मण्डलीको शिर हुनुहुन्छ भन्ने कुरा जान्नु पर्यो। र स्थानीय मण्डली परमेश्वरको आत्मिक परिवार हो, त्यसैले ख्रीष्टको शरीर पनि भनिन्छ। जसरी प्रभु येशूले भौतिक शरीरमा पृथ्वीमा सेवा गर्नुभयो, त्यसरी नै आज उहाँले आफ्नो विश्वासीको आत्मिक परिवारबाट सेवा गर्नुहुन्छ, जसलाई ख्रीष्टको शरीर भनिन्छ। ख्रीष्टको शरीर भनिन्छ। प्रभुको भौतिक शरीर पृथ्वीमा नभए तापनि एउटा आत्मिक शरीरको रूपमा होइन, हामी चाहिँ यसरी हुन्छ। एफिसी 1:22 देखि 23 पदले यो कुरा बताउँदछ। हामी यसलाई अहिले पढ्ने छैनौँ। एफिसी 1:22 देखि 23 ख्रीष्टको शरीर
अनि परमेश्वरले सबै कुरा उहाँका पाउनी राखिदिनु भयो र मण्डलीको निम्ति उहाँलाई नै सबै कुराको शिर बनाइदिनु भयो। जुन मण्डली उहाँको शरीर, उहाँको पूर्णता हो र उहाँले नै सबै थोक परिपूर्ण पार्नुहुन्छ। उहाँले नै परिपूर्ण पार्नुहुन्छ। सबै कुराको शिर चाहिँ परमेश्वरले यीशु ख्रीष्टलाई बनाइदिनु भएको छ अनि मण्डली चाहिँ उहाँको शरीर हो। शिर भएन भने के हुन्छ? टाउको भएन भने यति मात्रै भयो भने के हो? अनि टाउको भयो भने फेरि के भयो? मिल्दैन नि होइन? त्यसो भएको भएर टाउको यीशु ख्रीष्ट, घाँटीदेखि तल हामी, कोही हात छौँ, कोही यस विषयमा पहिलो कोरिन्थी 12 अध्यायमा पनि बताइएको छ नि विभिन्न अङ्गहरू अनि यसको महत्त्वको बारेमा बताइएको छ। आमेन। केही त बुझ्दैछौँ कि निम्र लाग्यो? एकछिनपछि ब्रेक गरौँ होला। तपाईँको शरीरका अङ्गहरू उनीहरूका उद्देश्य पुरा गर्न उनीहरू तपाईँको भौतिक शरीरमा जोडिनुपर्छ। त्यसैले ख्रीष्टको शरीरको सदस्य भएको क्रिस्चियनको लागि उनीहरूको उद्देश्यहरू पुरा गर्न सक्षम हुन उनीहरू ख्रीष्टको शरीरसँग महत्त्वपूर्ण रूपमा जोडिनु पर्दछ। हामी ख्रीष्टको शरीरमा जोडिएका छौँ होइन? हामी सबैजना महत्त्वपूर्ण छौँ। हरेक कुन चाहिँ भाग होला त्यस्तो जो काम नलाग्ने हाम्रो। कतिले भन्छन् पित्तमा स्टोन भयो भने पित्त फाल्दा पनि केही फरक पर्दैन भनेर होइन? अनि पित्त नचाहिने भए परमेश्वरले राख्नुहुन्न थियो। यो पित्त किन चाहियो है? पित्त फाल्दा पनि परमेश्वरलाई चित्त दुख्छ, किनभने त्यो पित्तको पनि महत्त्व छ। किनभने हरेक शरीरको भाग कुनै पनि कम महत्त्वको छैन, सबै महत्त्वको छ। यो काम लाग्दैन भनेर हामीले गर्छौँ। नङको त काम छैन नि खास। म चाहिँ कचुरी यो नङलाई यसो आयो भने बढी मैले अहिलेसम्म प्रायः लाइन जानेर काटेर पनि छैन होइन? आयो कि अलिकति लामो आयो कि पुगिहाल्छ त होइन? भनेपछि अब यो नचाहिने त आखिर भने तलैसम्म काट्दै भने कस्तो पीडा हुन्छ होला होइन? अलिकति छेउमा गयो भने त यसको दुखेर। त्यस कारण सबै कति महत्त्वपूर्ण छन् त। काम नलाग्ने चिज पनि महत्त्वपूर्ण देखिन्छन् हामीले। त्यसैले यसको मिलनको जुन रहस्य छ त्यस्तै गरी तपाईँ हामी ख्रीष्टको शरीरको रहस्य, ख्रीष्टको शरीरमा जोडिएका अनि यो अत्यन्तै महत्त्वपूर्ण कुरा हो। कुनै अङ्ग कुनै तरिकाले आफ्नो शरीरबाट छुट्टिएको छ भने त्यो सुक्छ र मर्छ। त्यो एक्लै अस्तित्वमा रहन सक्दैन, तपाईँ पनि सक्नुहुन्न। सक्रिय विकासको कालले बताउनु भएको कुरा हो। अनि सक्रिय रूपमा स्थानीय मण्डलीको जीवन दिने रगतबाट छुट्टिएको र निस्किएको तपाईँको जीवन सुक्नेछ र कालान्तरमा त्यो अस्तित्वमा रहन बन्द हुन्छ। त्यसकारण क्रिस्चियनको आत्मिक स्तर गिर्ने पहिलो लक्षण वा आराधना सेवाहरू र विश्वासीहरूको अरू सङ्गतिमा अनियमित हुनु हो। जब हामी सङ्गतिको बारेमा लापरवाही बन्छौँ गर्छौँ, हरेक कुरा भत्कन सुरु हुन्छ। त्यसकारण हामी स्थानीय मण्डलीको सङ्गतिमा सहभागी हुन्छौँ, शरीरमा हामी जोडिन्छौँ अनि शिरको अन्डरमा हामी आउँछौँ, यीशु ख्रीष्टको छत्रछायामा हामी आउँछौँ। त्यस पछाडि अत्यन्तै राम्रो कुरा हुन्छ। दोस्रो कुरा चाहिँ, पहिलो कुरा त्यो ख्रीष्ट आफ्नो मण्डलीको शिर हुनुहुन्छ। मण्डली जानुका 4वटा कुराहरू नगरे पनि हुन्छ नि। मण्डली घरैमा बस्यो भने चाहिँ त्यो भवन त मण्डली होइन रहेछ नि त। हामी परिवार 2 वा 3 जना हुनेछ, परिवार हामी 7 जना छौँ ल, 7 जना बसौँ गरौँ घर घरमा। ती भवनहरू किन चाहियो? किन आवश्यक पर्यो? होइन, परमेश्वरले एकसाथ भेला हुनको लागि होइन, एकसाथ ख्रीष्टको शरीर कामहरू होइन, एकसाथ जम्मा हुनको लागि। अनि त्यो चाहिँ त्यसले चाहिँ परमेश्वरको महिमा हुन्छ। अनि पहिलो कुरा त्यो थियो भने स्थानीय मण्डलीले आत्मिक परिवार हुन दिन्छ। हामी चाहिँ आत्मिक परिवार रहेछौँ भन्ने कुराको एउटा महत्त्व हो। त्यसभित्र के छ भन्दा पहिलो तिमोथी 3को 15 ख खण्डलाई यदि हामी हेर्छौँ भने पहिलो तिमोथी 3को 15 ख खण्ड परमेश्वरको जीवित मण्डली, परमेश्वरको परिवार, सत्यताको खाँबो र आड हो भनिएको छ। परमेश्वरको जीवित मण्डली, परमेश्वरको परिवार, सत्यताको खाँबो र आड हो। एफिसी 2को 19 ख खण्डमा तिमीहरू सङ्घीय नागरिक र परमेश्वरको परिवारका सदस्यहरू भएका छौ र हरेक अरू क्रिस्चियनसँग परमेश्वरको घरको उत्तराधिकारी भएका छौ। हामी परमेश्वरको घरको उत्तराधिकारी अरू क्रिस्चियनहरूसँग अनि परिवारको सदस्य, सङ्घीय नागरिक हामी भएका छौँ। अनि त्यो कुरा चाहिँ हामी एक्लै बसेर घरमा बसेर त्यो कुराको आनन्द लिन सक्दैन। हामी चाहिँ जब भेला हुन्छौँ, जब एक ठाउँमा हामी आउँछौँ, जम्मा हुन्छौँ, मण्डलीमा आउँछौँ, अनि यो चाहिँ यसले चाहिँ परमेश्वरको महिमा हुन्छ। अनि
हामी को हौँ भन्ने कुराको अर्थ दिन्छ। तपाईँ र मलाई विश्वास गर्न मात्र बोलाइएको थिएन, तर उत्तराधिकारी हुन। अदनको बगैँचाको सिद्ध पापरहित वातावरणमा पनि परमेश्वरले भन्नुभयो मानिस एक्लो रहन असल छैन। त्यहाँ त सिद्ध वातावरण थियो। के थियो त्यहाँ? के कमी थियो? के घटी थियो? कल्पना गरौँ त। त्यो अदनको बगैँचामा केही घटी कमी थियो होला? केही पनि थिएन, सबै कुरा। तैपनि मानिसलाई परमेश्वरले भन्छ एक्लो रहन असल छैन। उत्पत्ति 2:18। हामी समुदायको लागि सृष्टि गरिएका, संगति गर्न बनिएका र परिवारको लागि हौँ र परमेश्वरको उद्देश्यहरू हामीमध्ये एक्लै पुरा गर्नको लागि हामीमध्ये एक्लैले गर्न सक्दैन, हामी सबै मिलेर गर्न सक्छौँ। हामी अरू विश्वासीहरूको सङ्गतिबाट एक्लिएका एक्ला सन्तहरू, आत्मिक एक्ला सन्तहरू वा लामो समयदेखि टाढा भएको सन्त परमेश्वर चाहनुहुन्न। हामी लामो समयसम्म टाढा भएको परमेश्वर चाहनुहुन्न। एउटा कुरा याद छ, म चाहिँ जब पहिला विश्वास गरेपछि चाहिँ अनि त्यसको 1 वर्ष पछाडितिर चाहिँ घरतिर जाँदाखेरि चाहिँ अनि 1.5 महिना घरमा बसेर आउँदा 5-6 हप्ता सङ्गति छुट्दाखेरि मलाई फेरि सङ्गतिमा आउन, त्यो मानिसहरूसँग भेट्न, त्यो चर्चमा आउन चाहिँ मलाई एकदमै गाह्रो भयो। ला के भन्नुहुने हो, यत्रो समय आइएन, के भन्नुहुने हो, तपाईँहरूलाई भयो भएन, हुन्छ हुँदैन थाहा छैन। अहिले पनि मलाई कहिलेकाहीँ त्यस्तो हुन्छ। जब म 2 हप्तासम्म आइनँ या कुनै त्यसमा भेट भएन कुनै मिटिङमा भने चाहिँ ला के त्यस्तो हुन्छ क्या। त्यो चाहिँ परमेश्वरले हामीमा राखिदिनु भएको छ। त्यस कारण हामी जोडिरहनुपर्छ, एकअर्कासँग जोडिरहनुपर्छ, राष्ट्रवादीहरूसँग नजिक भइरहनुपर्छ, विश्वासीहरू एकअर्का नजिक भइरहनुपर्छ, सङ्गतिमा आइरहनुपर्छ भन्ने कुरा चाहिँ यसले यो कुरा हो। अनि त्यस्तो अनुभव हुन्छ। त्यसो भएर लामो समयसम्म त्यसो गरेपछि परमेश्वर चाहनुहुन्न। यिनै कुराहरू यसभित्र पर्दछन्। अनि ख्रिस्टसँग आपसमा बस, आपसमा रह, आपसमा सुधार, आपसमा सदस्य होस्, आपसमा उत्तराधिकारी बन, आपसमा मिल, आपसमा मिलेर बसेर तिमीहरू आपसमा उठाइने छौ। एक्लै उठाइँदैन हामी, फुत्त लाग्यो एकैचोटि उठाइन्छौँ। आमेन। सुन्दैछ? एकैचोटि आँखाको एक निमेष। त्यसकारण त्यहाँनिर फलानु बहादुर र मायाहरू एक स्टेप, अनि फेरि एक चरण, अर्को चरण हुँदैन। त्यसकारण एकसाथ सङ्गतिमा कति राम्रो कुरा। जब तपाईँको सम्बन्ध ख्रिस्टसँग व्यक्तिगत बन्छ, परमेश्वरले त्यो कहिले पनि व्यक्तिगत र एक्लो बनाउनुहुन्न। परमेश्वरले परिवारमा तपाईँ हरेक विश्वासीसँग जोडिनु भएको छ। हामी अनन्तको लागि एकअर्काका हुनेछौँ। कस्तो अचम्मको विचार। दुर्भाग्यवश आजको निर्भर एक्लोवादको संस्कारले धेरै आत्मिक अनाथहरू सृष्टि गरेको छ। साना खरायो विश्वासीहरू जो बिना पहिचान, जिम्मेवारी वा समर्पणतामा एउटा मण्डलीबाट अर्को मण्डलीमा फाल हाल्छ, होइन, सङ्गतिहरू छोड्छन्। धेरै विश्वासीहरू स्थानीय मण्डलीमा नियमित रूपमा नगए पनि र सहभागी नभए पनि असल विश्वासी बन्न सक्छन्, तर परमेश्वर त्यसमा सहमत हुनुहुन्न। ठिक छ, तपाईँ 5 महिनै घरमा बसे पनि त्यो केही छैन, तर परमेश्वर त्यो कुरामा तपाईँको निर्णयमा परमेश्वर सहमत हुनुहुन्न। यसको मतलब परमेश्वर त्याग्नु भएको छैन, तर सधैँ आगो भइरह्यो भने, होइन, के अरे त्यो आगोमा सधैँ आएर जोडिरह्यो भने, दाउरा जस्तो, होइन, आइरह्यो भने चाहिँ परमेश्वर त्यसमा सहमत हुनुहुन्छ। प्रेरित 2:41-47 हामीलाई प्रारम्भिक मण्डली यस्तो थियो भनेर बताउँदछ। विश्वास गर्ने सबै आपसमा बस्थे, उनीहरूले आफैलाई निरन्तर रूपमा समर्पण गरेका थिए। 44 पदले भन्दछ है, प्रेरितहरूको शिक्षा, बाइबल, अरू विश्वासीहरूसँग सङ्गति, प्रार्थना र प्रशंसा गर्न उनीहरूले प्राय कसरी भेट गर्थे त? 1 हप्ताको 1 दिन, केही घन्टाको लागि मात्र? हामी जस्तो अहिले 1 हप्ताको 1 दिन, 1 घन्टा मात्र होइन। हाम्रो धेरै घन्टाहरू छन्। यहाँनिर बाइबल कक्षा छ, मध्य हप्ताको सङ्गति छ, अरू सङ्गतिहरू छन्, प्रार्थना सङ्गति, घरेलु सङ्गति, थुप्रै कुराहरू छन्। अनि त्यो होइन। पद 46ले भन्दछ कि उनीहरू परमेश्वरको अनुग्रहले प्राय भेट्ने कोसिस गरिरहन्थे। दैनिक रूपमा तिनीहरू एकै मनका मन्दिरमा एकसाथ उपस्थित हुन्थे र घर घरमा रोटी भाँच्थे र तिनीहरू खुसी र शुद्ध हृदयले मिलिजुली खान्थे। त्यसैले हामी लेटेगेसमा चाहिँ त्यसकारण पनि पहिला हामी धन्यवाद दिन्छौँ। प्राय दिन, कुनै दिन बाहेक सबै सङ्गतिहरू छ, अनि ती सङ्गतिमा के हुन्छ? शिक्षा हुन्छ, केही न केही शिक्षा हुन्छ, त्यसबाट हामी सिकिरहेका हुन्छौँ। अनि यो चाहिँ परमेश्वरले गर्नुभएको, राख्नुभएको कुरा हो। धन्यवाद होस् उहाँलाई। अब अलिकति छ,
यी ख्रिस्टियनहरूमा कसरी यस्तो ठुलो समर्पणता थियो? उनीहरूले आफ्नो जिम्मेवारीबाट बाहिर यी कुराहरू गरिरहेका थिएनन्, तर परमेश्वर एकताको लागि उनीहरूले साँचो प्रेमको कारणले थियो भनेर म विश्वास गर्दछु। उनीहरू आराधना गर्न, हिँड्न, काम गर्न र एकअर्कामा गवाही हुन अत्यन्तै रुचाउँदथे। मण्डली नभएको क्रिस्चियन शरीर बिनाको अङ्ग, बगाल बिनाको भेडा वा परिवार बिनाको बच्चा जस्तो हुन्छ भनेर बाइबलले हामीलाई बताउँदछ। यो चाहिँ अप्राकृतिक हो, प्राकृतिक होइन। त्यसकारण यहाँ यी शब्दहरू हेर्नुहोस् त, शरीर बिनाको अङ्ग कस्तो हुन्छ होला? हात काटेर एकातिर राख्यो भने त्यो हातले के गर्न सक्छ? होइन, त्यो परमेश्वरले प्रयोग गर्नु भएर मात्रै हामी सबै कुरा हुन सक्छौँ। त्यसकारण बगाल बिनाको भेडा, परिवार बिनाको बच्चा जस्तो भनेर बचाउँ, यो चाहिँ अप्राकृतिक हो। अनि वास्तवमा हिब्रू 10:24-25 हरेक क्रिस्चियनले आफूलाई उहाँको नजिक ल्याउने मात्र होइन, तर उहाँको परिवारमा हामी रहने कुरा बताउँदछ। प्रेम र असल कामको निम्ति कसरी एकअर्कालाई उत्साहित गराउने भन्ने कुरा। अनि कतिजनाको सङ्गतिमा नजाने पनि त्यो बानी हुन्छ, उनीहरूलाई पनि सङ्गतिमा एकसाथ भेलाउन अनि डोर्याउन, उत्साह दिन, अनि किनकि प्रभुको दिन नजिकै छ, यो कुरा हामी थाहा गर्दछौँ। र एउटा कुरा याद गरेर हामी ब्रेक लिउँ। याद राख्नुहोस्, तपाईँको भौतिक परिवारभन्दा पनि तपाईँको आत्मिक परिवार धेरै महत्त्वपूर्ण हुन्छ। होइन, भौतिक परिवारभन्दा पनि आत्मिक परिवार अत्यन्तै महत्त्वपूर्ण हुन्छ। धेरैलाई आफन्त नै मनपर्छ, धेरैलाई छिमेकी नै मनपर्छ, प्रभुभन्दा पनि, प्रभुका मानिसहरूभन्दा पनि। शनिबार पाहुना आयो भनेदेखि धेरैले विश्वासीहरूले मैले भनेको सुनेको छु, ठ्याक्कै हिँड्न आँटेको थिएँ, पाहुना आउनुभयो अनि भनेर भनेको कुरा छ। पाहुनाभन्दा ठुलो परमेश्वरका मानिसहरू र परमेश्वर हो भन्ने कुरा बुझ्नु पर्यो। अनि साँचो ताल चाहिँ उहाँलाई दिएर खानुहोस्, पकाउनुहोस्, घरमा आइहाल्नुभएछ भनेर छोड्न सकिन्छ विश्वास लाग्छ भने? यसो केही चोरेर लाँदैन, यताउति हेर्दैन, होइन, यताउति गोप्य कुराहरू हेर्दैन, खन्तलासी गर्दैन भने साँचो छोडिदिउँ। भरोसा लाग्छ भने, छैन भने म जहाँ जान्छु त्यहीँ जानु। किन त यस्तो अरू चोटि आउँदैन नि, अरू चोटि यो बेला चाहिँ जानुहुन्न होइन, ऊ चाहिँ सङ्गतिमा जान्छ भन्ने हुन्छ नि। त्यो सुरुवात चाहिँ हामीले गर्नु पर्यो। तर हामीले के गर्छौँ? आज आउनुभएछ, कुखुरा पकायो, होइन, थोरै अचार पनि लाउनै पऱ्यो, दही पनि किन्न जानै पऱ्यो, किनभने पल्लो आएको छ। यो खालको गरेर अलिक विशेष बनाइदिन्छु उसलाई, जान हामी गुन्द्रुक दिने जाने, गुन्द्रुक मात्रै, ल हतार छ गुन्द्रुक खाएर जाउँ कि भन्ने, त्यसो पनि नगरेको समय छैन भनेदेखि चाहिँ हामीले त्यसो गर्न सक्छौँ। त्यसबाट भौतिक परिवारभन्दा आज छोडेको यस्तो पऱ्यो, आज यो भयो त्यो भयो यसरी होइन, ल जसलाई भयो उसलाई त्यस्तै पऱ्यो भने पनि छोडेर अरू हामी जान आउन सक्छौँ। त्यसो भएको भएर भौतिक परिवारभन्दा आत्मिक परिवार अत्यन्तै महत्त्वपूर्ण हो। किन? हामी सदाको लागि आत्मिक परिवारसँगै हुन्छौँ। आत्मिक परिवार चाहिँ हामी सधैँ हुने हो, त्यसलाई हामीलाई छोड्न मन लाग्दैन। यसलाई फेरि अर्को उल्टा हेर्नु, त्यसो भए सधैँ हुने त सधैँ छ नि, यसै होस् है, उनीहरूलाई चाहिँ दिउन टाइम भन्ने पनि हुनसक्छ सुसमाचारको लागि त। तर त्यो चाहिँ गलत समयमा हो। त्यो चाहिँ सुसमाचार गर्ने समय अर्को छ, तपाईँले बोलाएर खाना खुवाउन सक्नुहुन्छ, अरू जे पनि गर्न सक्छौँ हामी, होइन, त्यो चाहिँ सही समय हो। तर सङ्गति जाने समयमा, त्यो भेलाउने समयमा, त्यो कोइनोनियामा जहाँ परमेश्वरको जनहरूको एउटा होइन जुन एकै हुने एउटा समय छ, त्यो कुरामा चाहिँ हामी कहिले पनि सम्झौता गर्न सक्दैनौँ। जेसुकै आओस्, योसुकै आओस् भनेर हामीले भन्न सक्छौँ। बरु सङ्गतिमा लिएर आउँ, उसले पनि केही सिक्छ। त्यसैले पृथ्वीमा हाम्रो परिवार परमेश्वरबाट आएको अचम्मको उपहार हो, तर यो अस्थायी छ र सजिलै भाँचिन सक्छ। प्राय सम्बन्ध विच्छेद, टाढा भएर, बुढो भएर र सामूहिक मृत्युले छुटाउन सक्छ। अर्कोतिर हाम्रो आत्मिक परिवार, अरू विश्वासीहरूसँगको हाम्रो सम्बन्ध अनन्तसम्म निरन्तर बढ्नेछ। यो एकदमै बलियो एकता हो, हाम्रो रगतको नाताभन्दा बलियो स्थायी बन्धन हो, स्थायी बन्धन हो। भजन सङ्ग्रह 86को 6ले भन्दछ, एक्लो मानिसलाई परमेश्वरले परिवारमा बसाल्नुहुन्छ र उनीहरूलाई समृद्धितिर डोर्याउनुहुन्छ। अब यो भजन सङ्ग्रह 86को 6 पद चाहिँ एक्लो मानिसलाई परमेश्वरले परिवारमा बसाल्नुहुन्छ भनेको यो कुरा चाहिँ वैवाहिक कुरामा जोड्ने होइन। यो एक्लो छ, उसलाई बिहा गरिदिएपछि परिवार भयो भनेर जोड्ने पद होइन। यो चाहिँ बुझ्दै हुनुहुन्छ? भजन सङ्ग्रह 86को 6 चाहिँ एक्लो मानिसलाई परमेश्वरले परिवारमा बसाल्नुहुन्छ भनेको चाहिँ यो चाहिँ वैवाहिक कुरामा जोड्ने कुरा होइन। यो चाहिँ ख्रिस्टलाई ग्रहण गर्ने नयाँ जन्मसँग सम्बन्धित कुरा हो। त्यसैले एक्लो मानिस अनि अर्थात् त्यो एक्लो मानिसलाई
त्यो एक्लो विश्वासीलाई पनि उसको धेरै ठुलो परिवार छ। तपाईँले सोच्नु भएको होला म एक्लै छु परिवारमा अहिले क्रिस्चियन, मेरो बुवा आमा छैन, मेरो दाजुभाइ छैन, मेरो दिदीबहिनी छैन, आज म एक्लै छु। अनि कतिले भन्ने गर्छन् यो सबै कुरा मरिसकेपछि भइसके पछाडि हामी सल्लाह गरिरहेका छौँ, अब यो पहिलो पुस्ता सिद्धिएपछि हामी आउँछौँ एकैचोटि, मनपर्छ हामीलाई यो सबै बहानाहरू। त्यसैले जसले विश्वास गरे जो प्रभुसँग आयो एक्लै तपाईँ र म छ, हाम्रो मण्डलीमा त्यस्ता व्यक्तिहरू छन् भनेदेखि उनीहरूले ठुलो परिवार पाएका छन्, अनन्तसम्म रहने सम्बन्ध छ त्यहाँ। अनि यसरी सोच्नु जरुरी छ, फराकिलो हिसाबले सोच्नु जरुरी छ कि परमेश्वर हाम्रो साथमा हुनुहुन्छ अनि उहाँका जनहरू, तर हामी एक्लै छैन भनेर बुझ्न जरुरी छ। हुन्छ, हामी एक ब्रेक गरौँ 10 मिनटको, त्यस पछाडि सरस्वती हामी अर्को क्लासमा निकै कुराहरू छन् जसलाई हामी सिद्ध्याउनेछौँ।